मुंद्रेको कॉमेडी क्लब सीजन 2 पावर्ड बाय ब्रिज सीमेंट एक्सपर्ट्स चॉइस स्पॉन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विद मोर चीज पर पैक श्री स्टील्स टीएमटी सिद्ध प्रविधि को शक्ति आठ को दम को साथमा डबल रेड पेस्ट प्रॉब्लम्स लाई राख्छ कोसौ टाढा फेयर एंड लवली नया जमाना को ग्लो अब ग्लो एंड लवली सीताराम दूध शत प्रतिशत शुद्ध शत प्रतिशत पौष्टिक पेप्सी हर गुड रिफ्रेशिंग हर गुड में स्वैग रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग तिमलाई हामीलाई टाढा भो बालुवाटार टाढा भो बालुवाटार आउँदा जाँदा पस है खुमलटार कमरेड परेवा कमरेड परेवा हजुर पार्टीमै बसिदेऊ माया गरेवा टाढा भो बालुवाटार टाढा भो बालुवाटार आउँदा जाँदा पस है खुमलटार कमरेड परेवा कमरेड परेवा हजुर पार्टीमै बसिदेऊ माया गरेवा कमरेड परेवा हजुर पार्टी बसिदेऊ माया गरेवा ए बाँडी खाउला रहेको भाँडामा रहेको भाँडामा स्वागत गर्छु पेरिस डाँडामा कमरेड परेवा हजुर पार्टीमै बसिदेऊ माया गरेवा कमरेड परेवा हजुर पार्टीमै बसिदेऊ माया गरेवा ए हाम्रो पार्टी वैधानिक छैन रे वैधानिक छैन रे भट्ट टोप बादलले धोका दे कमरेड परेवा हजुर पार्टीमै बसिदेऊ माया गरेवा कमरेड परेवा हजुर पार्टीमै बसिदेऊ माया गरेवा लैता कमरेड लैता कमरेड लैता केन्द्रीय सदस्य लैता उप प्रधान भैता कमरेड परेवा हजुर पार्टीमै बसिदेऊ माया गरेवा कमरेड परेवा हजुर पार्टीमा बसिदेऊ माया गरेवा एकदम ठिक छ यो गीत कसैको जीवनसँग कुनै पार्टीसँग मेल खान गएका खण्डमा केवल संयोग मात्र हुनेछ वर्षा हुने छैन एकताल जोरदार ताले ओके यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू त्यसै गरी आदरणीय अध्यक्षज्यू र नेपाल टेलिभिजनबाट र जितु कमेडी युट्युब मार्फत संसारभर हामीलाई हेर्नुहुने मुन्द्रे कमेडी क्लब हेर्नुहुने तमाम अति आदरणीय दर्शक महानुभावहरूलाई आज पनि कार्यक्रममा सदा नै हार्दिकताका साथ स्वागत गर्न चाहन्छु जय हो अध्यक्षज्यू हजुर ठिक हुनुहुन्छ एकदम ठिक छु पहिरन ठिक छ एकदम आज केही छैन एकदम कस्तो मजाको जे लाग्यो नि राम्रो सदाबहार नायिका तपाईँ कहिलेसम्म सदाबहार भइरहनुहुन्छ हजुर सदाबहार भएको होइन हजुरको समय सदाबहार भएको वाद्य वादक टोली सबै ठिक हुनुहुन्छ बजाइरहनु भएको छ थ्याङ्क यू भेरी मच यहाँहरू सबैलाई हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद कहाँ कहाँबाट आउनु भएको छ मास्क चाहिँ लाउनु भएको रहेनछ तर सुरक्षित हुनुहुन्छ भन्ने हामीले सोचेका छौँ खैर केही छैन कोरोनाबाट बचौँ अझै पनि सङ्क्रमण भइराखेको छ अब यही कोरोनाकै विषयमा कुरा गर्दाखेरि र अहिले सरकारको कुरा गर्दाखेरि मान्छेहरू भन्ने गर्छन् मलाई कहिले रिस उठ्छ क्या अहिलेको सम्माननीय प्रधानमन्त्रीजीको बोली बुझिन्न भन्छन् क्या मलाई यस्तो रिस उठेर आउँछ नि प्रधानमन्त्रीजीको बोली बुझिन्न अनि पहिलेको प्रधानमन्त्रीजीको त्यत्रो बोली बुझियो त्यत्रा बोलीमा कति हाँसियो के भयो त किन बुझ्नु पर्यो बोली ठुला मान्छेको हेर्नुहोस् कुरा ठिक्क बुझेकै राम्रो रहेछ हो हेर्नुहोस् त यतापट्टि कामरेडहरूको बोली प्रष्ट निश्चित रूपमा त्यसपछि अब हाम्रो पार्टी यसरी प्रष्ट बोल्नुहुन्छ पार्टी फुटिया फुटै हाम्रो सम्माननीय प्रधानमन्त्रीजी ठिक्क बोल्नुहुन्छ ठिक्क बुझिन्छ पार्टी सधैँ जस्ताको तस्तै ठुला भन्ने डरै छैन त्यस कारण ठुला मान्छेको बोली ठिक्क बुझेकै राम्रो एकदम ठिक छ सम्माननीय प्रधानमन्त्रीज्यू एकदम राम्रो छ अरू केलाई धेरै बुझिरहनु पर्यो खोप लिउँछु भनिहाल्नु भएको छ त्यही भए भइहाल्यो नि
एउटा कुरा नि हजुर छिजु हजुर खोपकै कुरा गर्दाखेरि सबैले खोप लाउँ खोप लाउँ खोप लाउनु पर्छ भन्छन्। यो खोपासी भन्ने ठाउँका मान्छेले चाहिँ खोप लाउनु पर्ने रहेछ पर्ने हुन्छ होइन नामै खोपासी भएछ किन खोपाउनु पर्यो होइन। र अर्को एउटा गजब के छ भनेदेखि अहिले पनि नियम के छ भनेदेखि बाहिर जाँदाखेरि हाम्रा चाहिँ जति पनि वैदेशिक रोजगारमा हाम्रा चाहिँ दाजुभाइहरू जानुहुन्छ उहाँहरूले पिसिआर गर्नुपर्छ यो त एउटा चलनै भइसक्यो। खोप लाउनुपर्छ त्यो पनि एकदम ठिक हो तर खोप लगाएको प्रमाण अङ्ग्रेजीमा लिनको लागि पनि दुई दिन तिन दिन लाइन बस्नुपर्ने यो कस्तो अचम्म हो। खोप लगाएको कुरो त तुरुन्तै त्यही भइहाल्छ त्यहाँ माथि त्यत्रो ओलम्पिकमा खेलाडीभन्दा दस गुणा बढी पदाधिकारी जाँदा अफिसियल जाँदा ती केही गर्न नपर्ने अनि हामीलाई रेमिटेन्स भित्राउने हाम्रा नेपाली दाजुभाइ वैदेशिक रोजगारमा जाँदा चाहिँ अनेक थरी गर्नुपर्ने हुँदा हुँदा खोप लगाएको प्रमाणपत्र लिन पनि दिनभरि लाइन लाग्नु पर्ने कस्तो खालको नियम हो। जे जस्तो भए पनि मुन्द्रे कमेडी क्लब अगाडि बढि नै रहन्छ र सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दै आदरणीय अध्यक्षज्यू अब म ढिलो नगरिकन आदरणीय अतिथिहरूलाई निम्त्याउन चाहन्छु। आजको अतिथिहरू बडो रमाइलो हुनुहुन्छ किन हरू भने तिनजना हुनुहुन्छ एकजना वरिष्ठ गायक पनि हुनुहुन्छ र वरिष्ठ हास्य कलाकार पनि हुनुहुन्छ र दुईजना हास्य कलाकार हुनुहुन्छ र सबैजनाले आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्नुभएको छ नेपाली चलचित्रमा र रङ्गमञ्चमा एकजनाले तराईको प्रतिनिधित्व गर्नुभएको छ र उहाँको नाम रहेको छ जोगेन्दर पानवालाको नामले उहाँ प्रख्यात हुनुहुन्छ। त्यस्तै अर्कोजना मान्छे एकदम असल हुनुहुन्छ तर भन्नुहुन्छ काव्यमान त्यसै गरी अर्को एकजना वरिष्ठ गायक तथा वरिष्ठ हास्य कलाकार निर्माता निर्देशक मेरो अति आदरणीय दाइ उहाँले भन्नुहुन्छ कलगते गाङ्गो केसो मेरो बाङ्गो टेबलमा होइन छ प्रति मैले नलगो होइन तगदिरमा रहेन छ। हजुर यहाँहरू सबैले अनुमान लगाइसक्नुभयो म जोरदार तालीको साथमा निम्त्याउन चाहन्छु जोगेन्दरको नामले सबैतिर ख्याति कमाउनु भएका प्रिय भाइ शिवशङ्कर रिजाल जोगेन्दर र विमानको नामले राम्रो काम गरेर तपाईँ हाम्रो मन जित्न सफल आदरणीय रवि डङ्गोलका विमान र चर्चित गायक निर्माता निर्देशक आदरणीय दाइ जय नन्द लामा। कलकत्ते गाइयो केस मेरो बाङ्गो टेबलमा होइन छ कलकत्ते गाइयो केस मेरो बाङ्गो टेबलमा होइन छ पिरति मैले डालाको होइन तगदिरमा रहेन छ धनकै बाला झुलौला मायाले झुलौला धनकै बाला झुलौला मायाले झुलौला कलकत्ते गाइयो केस मेरो बाङ्गो टेबलमा होइन छ धन्यवाद हजुर हजुरको दर्शन पाइयो आज जित्तु भाइले मलाई पनि सम्झिनु भएकोमा धन्यवाद। सबैको लोकप्रिय जोगिन्दर यति राम्रो कार्यक्रम चलाउनुहुन्छ पानवाला जोगिन्दर बोले प्रणाम जोगिन्दर बोले प्रणाम दि हजुर स्वागत छ हजुर बेमान दाई मैले अघि नै भनी थिएको बेमान तर मान्छे यति राम्रो असल सबैलाई माया गर्ने बेमान दाई नमस्ते दाई रवि दाई स्वागत गर्न चाहन्छु हाल्न मन लागेको थियो फेरि अहिले सन्देश जयनन्द दाईको म कति बयान गरौँ मैले एउटै मात्रै गीत पुरै मजाले गाएको छु भने त्यो एउटै गीत हो त्यो कलकत्ते गाङ्गो दाई मैले धेरै ठाउँमा गाएको छु धन्यवाद मैले गाउँदा कस्तो भयो होला अहिले थाहा पाइहाल्छ जोरदार तालीको साथमा म तिनै गानालाई आश्रमको लागि अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भने यो मेरो सौभाग्य मैले आज जयनन्द दाईलाई पाएँ र रवि दाई किसो दाई सन्चै छ नि दाई सब ठिक छ दाई एकदम ठिकठाक कोरोनाले बेमान गरेको थियो कोरोनालाई मैले बेमान गरिदियो बेमानलाई त साथमा लैजिनु पर्छ जी। सबैभन्दा पहिला हजुर हामी एउटा जुम्लेया थियौँ धेरै वर्षदेखि मेरो एउटा
त्यो मुन्द्रेको कमेडी कलममा आ भन्ने सुनेको छु। कता नाम चाहिँ खड्गेन्द्र हजुर, जोगेन्द्रको दाई खड्गेन्द्र। हाम्रो दाजुलाई भेट्नु यार, दाजु खड्गेन्द्र दाई नमस्कार हजुर। अनुहार मिल्छ, सब मिल्छ, हेर्नुहोस्। जैनन दाई हजुर, दाईका त यति धेरै किस्सा छन्, म दाईसँग यति नजिक छु र यति धेरै सिधा सायद यो चलचित्र क्षेत्र यो नगरीमा कोही पनि छैन होला जसले आफ्नो चलचित्र आफूले लगानी गरेको चलचित्र पनि फिल्म त चलेन भाइ, फिल्म त फ्लप भयो भन्ने मान्छे हो। अब यसको प्रत्यक्ष प्रमाण म दाईको त्यो माया गर्छु म भन्ने चलचित्रको कलाकार, अनि दाईले चाहिँ कस्तो छ भने त्यो बेला चलचित्रमा हप्तामा एकचोटि मात्रै मासु खाइन्थ्यो, अनि उहाँले चाहिँ डेली कुखुराको मासु खुवाउने, कसैले पनि मासु खाएन भने यो मेरो युनिटको होइन भन्ने। मासु खानु भने त आज एकादशी हो र मासु त खान्छ। रञ्जनहरमा प्रिमियर भएको थियो अनि सबै पत्रकारहरू आउनु भएको थियो अनि सोध्नुभयो कस्तो लाग्यो फिल्म, खै मलाई त राम्रो लागेन, दर्शकलाई कस्तो लाग्यो मलाई थाहा भन्छ। त्यतिखेर जयप्रकाश रिजालज्यू अहिले युएसमा हुनुहुन्छ आदरणीय पत्रकार, उहाँले क्लासिक एफएममा प्रोग्राम चलाउनुहुन्थ्यो, दाईलाई बोलाउनु भएछ। चलचित्र चलेपछि त मिडियामा त्यो अलिकति बढाइ चढाइ गर्ने चलचित्र भव्य प्रदर्शन भइरहेको छ, अनि दाईलाई इन्टरभ्यू लिनुभएछ। झन्डन दाई, अहिले तपाईँको चलचित्र भव्य प्रदर्शन भइरहेको, भव्य छैन भाइ, दर्शक छैन, के कहाँ भव्य हुन्छ, फिल्म त फ्लप भयो। सत्य हो दाई, सत्य हो, सत्य कुरा गर्दाको रमाइलो आफ्नै ठाउँमा छ, होइन? सत्यमा पनि हजुरले यस्तो मजाले स्वीकार्नु भयो। इभन अहिले पनि म भन्छु, त्यो तपाईँको कुनै पनि चिजहरू मान्छेलाई भ्रामक कुराहरू नफैलाउनुहोस् के, सत्य कुरा बोल्नुहोस् न, जे भन्नु छ सत्य कुरा भन्नु। अब मेरो फिल्म राम्रो थिएन त कसरी राम्रो छैन है, मैले भने गल्ती भयो, माफ पाऊ। अनि अर्को प्रश्न छ फेरि, हामी जिल्लावासी दाई मलाई माया गर्ने, मलाई फिल्ममा खेल्न पनि भन्नुभएको थियो दाईले, के काम परेर मैले भ्याइनँ, अनि आएर हे दाई फिल्म चले बेला त यसो अलि हल्ला सल्ला गरेर फिल्म राम्रो छ भनेर भन्नुपर्छ नि त, किन त्यसो भने इन्टरभ्यू त नगर्नु, फिल्म राम्रो बनेको छैन कि, नातिन कुरो नगर्नु त, धोका दिनुहुन्छ, किन नराम्रो भने फिल्म बनेर हेरेको मैले त बुझेन दार्शकले। दाईको चलचित्रमा काम गर्न पाइनँ, एकदमै त्यसमा म दुखी छु, दाईले त गर्नुभयो नि होइन, मैले गरेँ, मैले यति रमाइलो जसले नि भन्छन्, त्यस कारणले अब दाईको यो छाती मुटु एकदम फराकिलो, आफूले गरेको कुरा मिस्टेक भएको अथवा गल्ती भएको अथवा आफूले गर्दाखेरि राम्रो बनाउन नसकेको कुरालाई स्वीकार्नु भएको छ मेरो दाईले, एकताल जोरदार ताली जाने दाईको लागि। त्रेता युगमा भगवान युधिष्ठिर हुनुहुन्थ्यो क्यारे, एकदम सत्यवादी, त्यसपछि कलियुगमा हाम्रो जयनन्द दाईले धेरै सत्यवादी भएर बुद्ध नहरूको घर पनि त गयो नि। अब लाउँ तराईतिर के छ, प्रणाम जी, गुरुजी, जोगेन्द्र बोले, पानवाला कहाँ पुगे, पान पान हजुर, जर्दा पान, तिला पान, मिठा पान, सङ्गम पान हजुर। अब पान बेच्न छोडेर जित्यो दाई, अहिले बिक्री कम भएपछि मैले पानको पनि एकदम प्रचार प्रसार शैलीमा पान बेच्न थालेँ, हाम्रो पान अब यो जर्दा पान पिला पान हुँदैन, अरे हजुर लायो हजुर करिश्मा पान, भूपान पान, रजत हजुर, त्यसो भएपछि झन् बिक्री हुँदो रहेछ, अहिले त हाम्रो पानको कुनै चेन्ज भएर गयो हजुर। बिहान दाई हजुरको त खालि बेमान, ससुराली जाँदाखेरि बेमान भिनाजे आउनुभयो अनि भनेर भन्छन् कि, ससुराली पनि ओ बेमान आउनुहोस् टिका लाग भनेर भन्नुहुन्छ कि, परिचय नै बेमान भयो, यो त बडो परिचय नै बेमान भयो, अनि जसले पनि कहिले कसैले अब रिस पोख्नु छ भने अ बेमान पनि भन्ने होइन, तर खुसी पनि लाग्छ किनभने यो पाएको नाम हो हजुर। मैले एउटा गीत बनाएको छु बेमान सम्बन्धी, लौ न, बेमान सभासद संविधानमा परेर, बेमान सभासद संविधानमा परेर, दल भित्रै मुकामुकी गरेर, जनता सोच्छन् कहिले हो मिल्ने त, युवा बच्चा अपहरण पर्या छ, युवा बच्चा अपहरण पर्या छ, दिन्दहाडै विपक्षले मार्या छ, जनता सोच्छन् शान्ति सुरक्षा खै सिंहदरबार भित्र छ, हेर्न आओ जनतालाई सधैँ त्रास यत्र हौ। बैमान भाइ, तपाईँले यो टाइटल जुन चाहिँ नि बैमान भन्ने, त्यो पाएर तपाईँलाई खुसी हुनुहुन्छ? म यो नामले परिचित भएको कारणले म खुसी छु,
तर तपाईँको बुढीलाई त बेखुसी होला नि त बुढी तपाईँ भन्नु भयो त बेमानको बुढी भन्दै भन्ने मात्र हो एकदम इमान्दारीका साथ त्यस्तो केही छैन तर उहाँलाई चाहिँ व्यक्तिगत अप्ठ्यारो भयो नि त म बेमानको श्रीमती ल हेर्नु त सुन्दाखेरि त दाइ अनि हजुरको गीत सङ्गीत कतातिर छ हजुर त फेरि चलचित्रमा पनि छक्का पन्जामा सँगै काम गऱ्यौँ होइन अहिले त चलचित्रमा पनि व्यस्त हुनुहुन्छ त हजुर त अहिले विशेष मतलब गीत सङ्गीतमा अहिले अलिक माहौल ठिक छैन हजुर हजुरहरूलाई थाहा छ नि र म गीत गाउने भनेको मैले गाउने भनेको लोकगीत हजुर लोकगीत भनेको कसको गीत त भने नेपालीको गीत हजुर हाम्रो साझा सम्पत्ति हो नि हजुर तपाईँको सम्पत्ति उहाँको सम्पत्ति हामी सम्पूर्ण नेपालीको सम्पत्ति गाउँ गीत गाउँदै हिँड्ने मान्छे म तर अहिले त गीत रेकर्डिङ गर्नलाई पनि पैसा तिर्नु पर्ने भिजुअल बनाउनलाई पैसा तिर्नु पर्ने सम्पूर्ण पैसा तिर्नु पर्ने मैले कहाँबाट त्यो लोकगीतलाई लगानी गर्न सक्नु अब मैले त्यो गीतलाई लगानी गर्यो 4-5 लाख रुपियाँ मैले लगानी गर्यो अरे गीतलाई त त्यो त्यो लगानी त मैले उठाउनु पर्यो नि उठाउनुलाई के गर्नु पर्यो भने अहिलेको भन्छ नि मान्छेले मसला हाल्नु पर्यो अरे कि मसला हालेपछि त गीत त बिग्रियो नि त बिग्रियो नि होइन भनेपछि हाम्रो आफ्नो गीत बिगारेर म किन गीत गएको बरु गीतै नगाउने त्यस्तो त गाउँछ दाइ गाउनु त पर्छ तर अब बिना ठिक्कको मसला हालेर होइन 12 मसला 13 स्वाद भन्ने त हाम्रो चाहिँ जोगेन्द्रजीको कार्यक्रमै थियो नि रेडियो अडियोको कार्यक्रम अरे 12 मसला 13 स्वाद ल आयो हजुर जोगेन्द्रको स्वाद अनि छ नि शिवशङ्करजी यो जुन तराईको प्रतिनिधित्व गरेर जोगेन्द्र बनेर हजुरले कार्यक्रम गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो केही मिस्टेक भएर तराई समुदायले चाहिँ हामीलाई चाहिँ यसरी भन्यो अहिले त त्यस्तो पनि छ नि त त्यस्तो कतै भएको छ त्यस्तो समस्या त आएको छैन तर तरा कता कतै कतै चाहिँ अलिकति चाहिँ यो हाम्रो चाहिँ यो अभिनय नगर्दै हुन्थ्यो भन्ने चाहिँ केही मान्छेहरूले सल्लाह सुझाव चाहिँ दिनुभएको छ हजुर तर म एउटा चिज आजको यो एकदम पपुलर कार्यक्रम मार्फत के भन्न चाहन्छु भनेदेखि म सबैभन्दा पहिला नेपाली हो र त्यसपछि म के भन्न चाहन्छु म मधेसी हो मेरो 100 वर्षको इतिहास छ म मधेसको चाहिँ लगभग बोर्डर साइडको मान्छे हो म होइन अनि त्यसले गर्दा म त्यहीँको लवजमा हुर्की त्यहीँको भाषामा हुर्की अब मैले जोगिन्दरको कार्यक्रम चलाउँदाखेरि पनि कैयौँ ठाउँमा मेरो त्यहीँको ठेठ भाषा अब्दी भाषाहरूलाई प्रयोग गरेर चलाएको हुन्छु त्यहाँको भाषाको प्रवर्धन सम्वर्धनमा पनि म लागिपरेको छु धेरै त्यस्तो छैन कदम कदाचित कुनै कुनै ठाउँमा चाहिँ अलिकति चाहिँ त्यस्तो भन्ने चाहिँ गरेका छन् तर समग्रमा भन्दाखेरि एउटा प्रतिनिधित्व त तपाईँले गरिरहनु भएको छ नि होइन यस्तै दाइ तपाईँलाई पनि कसैले तपाईँले हामीलाई बेमान बनाइदियो जहिले पनि बेमान तपाईँ मान भएको मान्छे पनि बेमान त्यस्तो भन्ने केही कतैबाट आरोप अथवा त्यस्तो दुखे यसो गुनासो आउँछ त्यो आउँछ होइन एकचोटि कान्तिपुर पत्रिकामै एउटा लेख लेखाएको थियो मेरो विषयमा त्यो बेला माओवादी एकदमै जगजगी थियो होइन माओवादी नाम सुन्ने बित्तिकै डर लाग्थ्यो माओवादी भन्ने कुरा ती साथीहरू लेखा रहेछ एक दिन भिरकेट मण्डलमा मेरो कार्यक्रम थियो ती लेख लेख्ने साथीले मलाई बोलाएर चिया खुवाउनु लग्यो उहाँ आफैले के गरे तिमीले तिमी आफै नेवार हुँदा हुँदै तिमीले चाहिँ होच्याउने काम गर्ने हो एकदम त्यो माओवादी भन्ने बित्तिकै मलाई साह्रै नै डर लाग्यो अनि मैले भने त्यसपछि उहाँले मैले कन्भिन्स के गराएँ भने त्यसरी लवज आउँदैमा भाषा संस्कृतिहरूलाई हामीले चाहिँ होच्याएको हुँदै होइन होइन जस्तो कि तराईको मान्छेको त्यो ट्युनिङ आउँछ भने होइन र अहिलेको जेनेरेसनमा जो नेवार समुदायका हुन्छन् उहाँहरूको त्यो ट्युनिङ आउँदैन र मेरो जेनेरेसनको मान्छेलाई चाहिँ त्यो ट्युनिङ अवश्य आउँछ र मैले त्यो कन्भिन्स गराएँ किनभने म नेपाल भाषाको एउटा विद्यार्थी र नेवारी फिल्महरू मैले यति धेरै बनाए पनि छु तर म त्यो बिगार्ने काम चाहिँ गर्दिनँ दुई चार दिन यसो भएको कारणले मैले उहाँले कन्भिन्स गर्नु म सफल भएँ तर धेरै साथीहरू पनि भन्छन् तिमी आफै नेवार भएर पनि तिमीले होच्याउने काम गर्दैछौ भन्दाखेरि म चाहिँ के भन्छु भने मैले नेवार गरेछु भने त्यो मेरो परिचय हो परिचय हो त्यो मेरो पहिचान हो भनेर म चाहिँ त्यसरी कन्भिन्स गराउँथेँ साथीहरूलाई कस्तो त्यस्तो अप्ठ्यारो पछि पर्दैन दाइ हजुरले गर्दाखेरि अहिलेसम्म त त्यस्तो पर्नु आएको छैन तर गजलजी के रहेछ भने जस्तो जसले आफ्नो क्यारेक्टर गरेछ उसले आफूले आफैलाई पनि व्यङ्ग्य गर्यो अथवा आफैलाई उ गर्यो भनेदेखि चाहिँ त्यो फेरि राम्रो हुँदो रहेछ होइन लगभग हामी हाँस्य क्षेत्रको त्यही त हो नि हजुर आफैले आफैलाई व्यङ्ग्य नै गरिन्छ विशेष गरी होइन अब म कुनै ठाउँमा कार्यक्रम देखाउन जान्छु कतिले भन्छन् जोगिन्दरजी तपाईँ बडा कालो हुनुहुन्छ यार अब गोरो हुन त खोज्यो यति फेम लभी दलियो यति फेम लभी दलियो दल्दाखेरि पनि गोरो नभएर अहिले बिहान 2 चम्चा बेलुका 2 चम्चा खाने गरेका छु फेम लभी दल्दाखेरि गोरो नभए होइन
मन त गोरो छ नि त फेरि हैन बस हजुर दादा हजुरले गाएका अब यहाँ बोल्न दिन्छन् र यहाँ त हाम्रो त यहाँ केन्द्रीय सदस्य केही कुरै गर्न दिँदैन बोयम्यान बिनाजु धोका दिने छु धोका छु जुला दुनियाँलाई बेमान भन्ने एक नम्बरको बेमान हो बिनाजु हेर्नुहोस् करिश्मा दिदी हेर्नुहोस् करिश्मा दिदी यो बिनाजुले दिदी लगेको 20 वर्ष भयो जहाँ अब सालीलाई जुत्ताको पैसा दिनुपर्छ होइन भागेछ अरू कुरा मलाई थाहा छैन जुत्ता राख्नुहोस् डिल फाइनल गरौँमा चाहिँ साउ ब्याज जोडेर मात्र 50,000 पछाडि ब्याक स्टेज लिने बेको जुत्ता लिनु पर्दैन पछाडि ब्याक स्टेजमा डिल फाइनल यो एकदम हाई फाई फेसन भयो क्या यो सालीले भिनाजुको जुत्ता चाहिँ चोर्ने अनि त्यसपछि बार्किङ गर्ने छ नि यो चलन एकदमै पैसा दिनु भने म त दिदी यस्तो मिठो बनाउने दिदी हुनुहुन्छ फिर्ता लिएर जानु अब दिदीलाई फिर्ता लगाएर के भन्छ यति राम्रो साली छ यहाँ अनि साली नानीको नाम चाहिँ के मेरो नाम नारिया श्रेष्ठ नारिया हाम्रो पनि एउटा साथीले हजुर रुपतिया भन्ने ठ्याक्क मिल्दो रहेछ तपाईँ मेरो कान्छो भिनाजु होइन बस बेमानको भाइ अनि तपाईँ मेरो जेठे भिनाजु दर्शन भिनाजु अनि सन्चै हुनुहुन्छ एकदम बडा र बडा सन्चै यो मान्छे झन् झन् बेमान ल त्यत्रो नेपालभरि पपुलर पान पसल चलाउने सालीले एउटा पान ल्याइदिनु पर्दैन सालीले पान खाने गरेछ भिनाजुको कल्चरमा पुरा डुया छु छितेमा पायो भने त पान मात्रै होइन पान हालेको पात सालको पात पनि हाल्नुहुन्छ अघि तपाईँले यसरी चासो छुँदाखेरि करेन्ट लागे जस्तो फेरि एकचोटि छोइदिनुहोस् अनि के भिनाजु मलाई तपाईँको भाषा एकदम मनपर्छ कस्तो तपाईँ तपाईँको भाषामा मैले जे भन्छु त्यो दोहोऱ्याउनु पर्यो के मलाई मेरो साली संसारको सबैभन्दा राम्री लाग्छ बेलुका घर जानु अनि दिदीले कति पिट्नुहुन्छ फोन गरेर भन्नु है फुल रेकर्डिङ त्यहाँ क्यामेरामा अलरेडी भन्छ बेमानको साली बेमानै रहेछ केटी देख्ने बित्तिकै किन त्यसरी टासेर त्यही भएन म ठुलो फ्यान पनि हो उहाँको म फेभरेट साली पनि हो है बेमानजीको साली भएर भिनाजु भन्दिएको साथी भिनाजु यस्तो भइपरि हामी सालीहरूलाई स्वीकार दिनुपर्छ के दादा भइपरिआएको अतिरिक्त साली जेठा भिनाजुको त जति कुरा गरे त्यति नै कम छ मलाई जेठा भिनाजुको कलकत्ता काहीँ हो कि सबैले सुन्नु भयो नि एकदमै मनपर्छ तर मैले आज माइलो भिनाजु र कान्छु भिनाजु टार्गेट गर्नुको मेन रिजन चाहिँ उहाँहरूले गाएको कसैले सुने होइन उहाँहरूले अब आफ्नो भाषामा गीत गाएर सालीलाई नचाउनुहुन्छ सालीकै नाममा एउटा गीत गाएको छु उठिसके जित्ता लगाउँदा फुट्दा सालीको खुट्टा नयेता दामुता लगाउँदा फुट्दा सालीको खुट्टा नयेता दामुता सालीको खुट्टा दामुता लगाउँदा फुट्टा सालीको खुट्टा दामुता लगाउँदा फुट्टा सालीको खुट्टा सिरसाया हेकु जिमी दैचा ब्योगो सिरसाया हेकु जिमी दैचा ब्योगो ओहेकु कासानी से मन थाते लाता उलसानी से मन फरके जूला उलसानी से मन फरके जूला मेरो फेभरेट तपाईँको फेभरेट सबैको फेभरेट
बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने चालिस नागीको मोटी, हे मोटी हे मोटी, हँसाउँदै मुखमा पानको लगा दिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। जोगिन्दर भाइ, यही हो हाम्रो कला, यही हो हाम्रो संस्कृति, यही चिजले त हामीलाई बचाएको छ, होइन त? एकताल जोरदार ताली तिनै जानको लागि। मन खुसी भयो, मम्मी ड्याडीले भिनाजुलाई जिस्काएर आउनु भनेको थियो, अब म गएँ। बिल बाँकी छ नि 50,000 नलिम दिदी। हजुर, अब कहाँ जान्छ कहाँ जान्छ, एकटो हक गरेर जाऊ न। गएँ म। ए सैलना नि, हजुर, हामीलाई सुटुको मोबाइल नम्बर देऊ न, मिल्दैन? दिदीलाई फोन लाइन, दिदीलाई कुरा लाइन। बेमानी पो रहेछ, बेमानी पो रहेछ त। अनि अहिलेको यो हाँस्य सिरियलहरू यति धेरै आइरहेको छ, होइन? तितो सत्य, जिरे खोर्सानी, तितो सत्य भन्ने बित्तिकै बेमान एउटा क्यारेक्टर जसले पनि सम्झिरहन्छ। अन्त धेरै सबै क्यारेक्टरहरू एकदम सम्झन लायक छन् त्यत्रो सुपरहिट मेगा हाँस्य सिरियल। त्यसमा पनि तितो सत्य भनिसकेपछिको एउटा त्यो रियालिटी, होइन, व्यङ्ग्यमा, विशेष गरी कति धेरै व्यङ्ग्य हुन्थ्यो जिरे खोर्सानी मेरी भाषा। अब अहिले त यो च्याउ सरीका छन् सिरियलहरू पनि एकदमै यत्रतत्र सबै छन्। अहिलेको सिरियललाई चाहिँ कसरी हेर्नुहुन्छ भन्दा? अहिलेको सिरियललाई वास्तवमा हामी हाँस्य कलाकारहरू एकदमै छाया परेका छौँ, पुरा दुःख लाग्छ है। तर अहिलेको हाँस्य कलाकार भनेको मेरो विचारमा यो केपी शर्मा ओली, प्रचण्ड देउवा जस्तो लाग्छ है। हजुरलाई तपाईँ, हामीले त धेरै कार्यक्रमहरू सँगै गऱ्यौँ बेमान दाई हामी सबै, होइन? तपाईँहरूको एउटा मुला साग सुरेन्द्र केसी दाईसँगको प्रश्न थियो नि, त्यो बडा रमाइलो लागेको थियो। जुन प्रश्नहरू तपाईँले गर्नुहुन्थ्यो नि, प्रश्न थियो नि एउटा, हजुर, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ? खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ यार? अनि त्यो ममको थियो नि, आमालाई अङ्ग्रेजीमा के भन्छ? आमालाई अङ्ग्रेजीमा हजुर मम भन्छ, मम। अनि सानी आमालाई मिनिमम, अनि ठुली आमालाई म्याक्सिमम, अनि सौदिनी आमालाई ट्याक्सिमम भन्छ। अरू ए, अब यहाँ बोल्न पाइन्छ र हाम्रा केन्द्रीय सदस्य छैनन्, यहाँ आइसक्नुभयो पहिलोचोटि मुन्द्राको कमेडी क्लबमा। ल हेर, राम्रो काम गरे भन्नु लाग्छ होला। पोखेन पोखेन पोखेन, फिल्मी च्यारो छ नि त। के हो यस्तो? यो तर्साइदिएको नि, तर्साइदिएको नि बिचरा, तपाईँको त पसिनै निस्क्यो त। चिया नखाँदा त्यस्तो चिया खुवाएपछि के होला हालत? चिया त यहाँ छ नि। हजुर छ, चिया नै छ। त्यही त बोलाउने मात्रै पेटेटेटे बोल्या छ, हाँस्य छ, केही खानेकुरा दिँदैन त। दिनभरमा ग्यास्ट्रिक हुन्छ भनेर यसो सम्झेर। चियाले ग्यास्ट्रिक हुँदैन, झन् हुन्छ नि हजुर। आमाको चिया त ग्यास्ट्रिक स्यास्ट्रिक पचाउने होला नि त फेरि, है? यो कालो चिया रहेछ, ग्यास्ट्रिक। कस्तो चिया रे? कालो, म जस्तै कालो भन्न लाग्छ। मुन्द्रे चिया पनि धेरै दुःख गरिरहनु पर्दैन, दुई चारचोटि सुरुमा पार्दछ। खासमा यो चिया चाहिँ मैले किन लिएको भने नि, मेरो चिया पसल खोलेको छु होइन मैले,
नभनौँ न, हामी त मेरै चिया पसलमा त भेट भएको होइन। अनि चिया पसल खोलेको छु अध्यक्ष, अब काम गरेर खान त लाज भएन नि होइन? काम सानो होस् या ठुलो होस्, त्यो त हो भन्नै परेको छैन। अध्यक्षको नाम लिएर कुर्सीमा तपाईँलाई भन्यो हो लिएर। अनि मैले चाहिँ चिया पसल खोलेको छु, लकडाउनले गर्दा हाम्रो चिया पसलमा आउन नि छोड्नु भयो। ओ चिया चिनी कस्तो लाग्यो? एकदम ठिक। अहिले त्यो रत्नपारमा एक ठाउँमा दाइ बुन्दुबु अध्यक्षज्यू करिश्मा दिदी 5 रुपियाँमा चिया पाइँदो रहेछ, अचम्म लाग्यो मलाई क्या। 5 रुपियाँमा पनि चिया भन्दै चिया खान गएको कसरी रहेछ 5 रुपियाँ भने, त्यो सबैले छोडेको चिया हुन्छ नि त्यो जम्मा गएर बेच्दो रहेछ क्या हजुर। त्यो चिया त होइन नि हजुर, रिजर्भ चिया क्या, होइन बच्चा बचेको सबै जम्मा गएर बच्चा होइन। अब सुगर कस्तो छ, तपाईँले अलिकति सुगर कम खानु है। किन र सुगर थियो होइन त पहिला? छैन पनि त्यो सुगर छैन त अनि फिटेर ल्याएको नि त, फिटेर अलिक ग्यास ल्याएपछि अलिक राम्रो ठाउँमा अलिक मिलाएर राख्नु। बिचाराहरूको पेट त यत्रो ठुल्ठुलो 3000 खाँदैछ, छैन नि फेरि खासमा पेट चाहिँ कसरी ठुल्ठुलो, पहिला त सिलिम हुनुहुन्थ्यो नि, यस्तै यस्तो हुनुहुन्थ्यो, मेरै चिया खाँदा खाँदा मोटाउनु भएको हो कि होइन? यस्तो हो अब फेरि चिया पसलमा आउने जिस्किने, अब उहाँको त हेर्नु स्याउ जस्तो गाला छुइन्छु, यता मेरो काल यता मेरो त्यस्तो छुनु मुनु गर्न मन लाग्ने, उता चाहिँ यता छुनै नमान्ने, चिया छोइदिनु पर्ने रे छुँदा किन नमान्नु भएको भन्दा गाला चाउरी परेको छ, केही स्पर्शै आएन रे यता छुन। अर्को कुरा अब चिया पसल मलाई राम्रै थाहा पाएको छ होइन, अब हामी अब ठिकै छ। अनि तपाईँको पान पसल कस्तो चलिरहेछ त? पान पसल यसो अलिअलि चलिरहेछ हो। दिनमा कतिको कमाइ हुन्छ त? दिनमा त्यो भ्याडसम्म जोडेर 2100 जति हुन्छ। अब हामी दुईजना यसो पार्टनरसिप गरौँ कि भनेको नि, यसो गरौँ न, पान पसलकै छेउमा एउटा चिया पसल राखौँ, चिया खाइसकेपछि मान्छेले पान खाने। म के भन्छु भने पहिला फुलनदेखि आमाको गएर चिया खानुहोस् अनि जोगिन्दरको पान खान आउनुहोस् मात्रै भन्नु। अब खाने मान्छेको त मलाई मतलब छैन, बस पसलैसँग मतलब छ कि गजब छ। अब चिया मिठो नमिठो जस्तो भए पनि अलिक पोज तरिका चाहिँ अलिक खतरा पर्नुपर्छ, त्यतिकै व्यापार हुन्छ। अब चिया भए बेच्नु, अब यति राम्रो पान पसले छ भए पान पसलतिरै भुलिन्छु कि म भन्ने, पसलै डुब्ने डर पनि देख्छु। उहाँको चिया पसल म नजानु कारण किनभने नि दाइ, एकचोटि गएको चियामा चाहिँ झिङ्गा नाच्यो क्या, झिङ्गा नाचिरहेछ, मैले गाली गरेँ बहिनी चिया त अलि राम्रो बनाऊ, झिङ्गा नाचिरहेछ नि भनेको त 20 रुपियाँको चियामा झिङ्गा ननाचे के करिश्मा मानन्दर आएर नाच्छु मजाले गाली गरेँ नि, म त्यो बेलादेखि नगएको, आजबाट हाम्रो सम्बन्ध फेरि पहिलाको जस्तै हो। तपाईँकोमा नि त पान पसलमा एकचोटि गएको थिएँ, अब मिठा पान मैले खानु हुँदैन सुगर चाहिँ, तिता पान दिनु भनेको त बनमाराको पाट्नु बेरै दिएको अध्यक्षज्यूलाई एउटा म बिन्ती गर्छु, संसारमा एउटा पानवाला मात्रै हो सोधेर चुना लगाउँछ हजुर। कति लगाऊ भनेर चुना लगाऊ कि नलगाऊ भनेर सोधेर लगाउँछ त्यो पानवाला मात्र, अरू सबैले नसोधिकन चुना लगाइन्छन्, एउटा पानवाला मात्र हो जसले सोधेर चुना लगाउँछ। यो कुरा साँचो हो, उहाँले भन्ने कुरा एकदम सही कुरा हो। चुना चाहिँ एकदमै एकदम दायाँ बायाँ होइन, कता कताबाट लगाएर चुना चाहिँ लगाइन्छ। अब राजनीति कुरै गरौँ न, कसले कसलाई चुना लगायो त्यसै देखा छ, उहाँको कुराको के विश्वास गर्नु, नामै त बेमान मैले सही भने हो। ठिकै छ, अनि अब गेस्ट पनि ती तिनजना बोलाउनु भएको छ, खुसी लाग्यो होइन। अब हिमाल पहाड तराई यो त सबै हामी हेर्नु त कति राम्रो मिलेको छ, यो त एउटा संयोग हो। तपाईँ त बङ्गलादेशको हेर्नु त, अब नेपाली पनि हेर्नु त, यो कहाँको लुगा हो यस्तो? यो हाम्रो नेपालकै हो, अहिले यो डिजाइन हो नि, यस्तो साडी चोलो लानेलाई कहाँबाट थाहा हुन्छ? अनि जयनन्द दादाको गीत हजुरले सुन्नु भएको छैन हजुर?
गीत सुन्नु भएको थिएन कलकत्ता काइयो केशमेर बाङ्गो किन नसुन्नु सायद चिया पसलमा आउँदैन त्यही गीत गाउनु त पैसा ल्याउँ भन्दा गीत एक त गीत गाइदिए सुने फेरि के सुन्ने मन हो तपाईँको मेरो चाहिँ फेरि नाच्ने मन हामी तिनजना नाचौँ न त बेमान आँखाको रमझम खल्तीमा थाम परुरी बेजोती मन थम थम आँखाको रमझम खल्तीमा थाम परुरी बेजोती मन थम थम पैसाले घर तप गर्छ पैसाले घर तप गर्छ पैसाले घर तप गर्छ पैसाले घर तप गर्छ आँखाको रमझम खल्तीमा थाम तरुणीले यो मन चम चम आँखाको रमझम खल्तीमा थाम अब तरुणीदेखि आँखामा रमझम भइहाल्ने मन चमचम भइ पो हाल्छ त गोरु गएर त्यहाँ पठिहाल्नुहोस् त्यस्तो नभन न तातो चिया खाँदा त यस्तो चिसो चिया खाएर गाउनु पर्छ फेरि एक दिन हुन्छ चिसो चिया भन्ने बित्तिकै बेमानको फेरि मुख रसायो तपाईँ हाम्रो जमिरहन्छ पान पसलतिरै भेट्नु एकदम पान पसलको चियामा बरु होइन अब त्यो नजिक नजिक पसल भइसकेपछि मैले नभ्याउँदा मेरो चिया बेच्नु पर्यो भने तपाईँको पान शैलीमा भनिदिनुहोस् न चिया कसरी अरे चिया खाऊ हजुर चिया हजुर फुलन्दे कि आमाको चिया हजुर ल हजुर चिया हजुर चिया आयो फुलन्दे कि आमाको चिया हजुर ब्ल्याक टी मिल्क टी कुन टी कालो खानुहुन्छ कि सेतो खानुहुन्छ आफ्नो इच्छा हजुर 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ फुलन्दे कि आमाको चिया बहुत राम्रो मिठो चिया हजुर तपाईँको पसल कहाँ छ हाम्रो पसल त्यो एकान्त कुनामा एकान्त कुनामा यस्तो एकान्तमा त चल्दैन म विज्ञापन यसरी गर्थ्यो वल्ला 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 दुईवटा बच्चाको आमाको चिया नाम के फुलन्दी आमा त दुईवटा बच्चाको आमा हुन्छ फुलन्दी आमा ल तर फुलन्दी आमा फुल्नुपर्ने फुलेकै छैन अचम्म लाग्यो मलाई हजुर फुलन्दी आमा त फुल्नुपर्ने खोइ फुल्या कोपिला चाहिँ भर्खर फक्रिँदै फुल्नु बाँकी छ अलिक गोरमेल पुगेको छैन बिचारको लागि अर्को फेरि के भयो हेर्नु न दुलाको कोट पाइन्ट छ कोट भित्र दुलै छैन अनि अब के गर्ने हेर्नुहोस् यो तिनजना मध्ये एकजनाले मलाई धोका दिएको फुर्क्क मेरो चाहिँ मलाई चाहिँ स्वीकार्नेमा स्वीकार्नुहोस् नत्र भने म मिडियामा उसको पोल खोलिदिन्छु म ए भन्यो भन्यो कसले तिनजना सङ्घको लागि को माथि छ तिनैजनाले भन्नुहोस् यो बेइमान छ नामै बेइमान बङ्गलामुखी माता माता मनकामा मैत्री देवी माता चुडियामाई माता हरेक
शब्द बढाए ढोल बढाए ताल बढाए अकला देवी थानी माई तातो पानी भद्रकाली भूमि माता को कसम म चाहिँ कुनै तपाईलाई त धोका दिएछु ल एकदम ल हेर भक्त भगवानको नाम लिने मान्छे नै थाहा छ जस्तो भए पनि त्यो अर्काकै हो जसकै होस् हामीले हृदयदेखि भरेपछि हामी स्वीकार्छौँ अनि नौ महिनापछि मेरो बच्चा नै त्यो पनि स्वीकार्नुहुन्छ त्यो पनि स्वीकार्छु त्यो त भाग्यमानीले पाउने चिज हो त्यो त छ हामी त भाग्यमानी तपाईँ होइन ल तपाईँ भन्नुहोस् त ल अर्का बुढी स्वीकार्न आउने कस्तो मान्छेहरू जानुहोस् ठिकै छ ल खुर्के हजुर दुईजना मात्रै एकजना खुर्के आउने मै आउनुहोस् नत्र भने म उसको घर आएर उसको बुढीलाई नै भनिदिन्छु म यहाँ हिजो बेलुका तपाईँले कति मिठो मिठो गयो भने बिहान किन भाग्यो तपाईँ हो अब कहाँ भाग्यो हो म हावा खान मर्निङ वाकमा निस्केको हावा खान निस्किने मान्छे नि ढोकाएर निस्किनु पर्दैन झ्यालबाट निस्किने हो अब त्यो झ्यालबाट सर हावा आउँछ भनेर म झ्यालबाट आम फलेको नि स्वाद हाम्रो त्यहाँ त किला रहेछ लुगा जम्मै किलाको माथि म मात्रै नाङ्गै टल ए त्यसरी चाहिँ नाङ्गे भाइ भने धोका दिन पाइन्छ अर्कोलाई यसरी धोका दिने खुरुक्क मलाई स्वीकार्नु सबै यहाँ कसरी स्वीकार्ने कसरी स्वीकार्ने स्वीकार सक्दिनँ म त तिमी एकदम चेन्ज रहेछ क्या मान्छे अच्छा एकदम चेन्ज रहेछ तिमी मान्छे कसरी ल बाहिर बाहिर मात्र त आइमा जस्तो देखिने भित्रभित्र त केटो मान्छे रहेछ रातभरि सँगै बस्यो हामी बिहान त रहेन धानकै अबदेखि बोलाउला स्वीकार्नुहुन्छ अनि तपाईँको मेरो जात भाषा मिल्दैन मलाई स्वीकार्नुहुन्छ त अरे हजुर सप्तरीलाई घाउ हुँदा सलिहानलाई दुख्नु पर्छ जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नु पर्छ बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनु पर्छ मेची रुँदा काली पनि रुनु पर्छ पहाड र हिमाल हाँस्दा तराई मधेस पनि हाँस्नु तपाईँहरूको बिहा भोज छ नि तेह्र दिन बिहा भोज हुँदैन हुन्छ तेह्र दिन बिहा भोज हुन्छ नि तेह्र दिन होइन भोज कहिले हो तेह्र दिन भोलि भोलि हजुर जुलेबी पुरी तरकारी हजुर भोलि नै हुन्छ तेह्र दिन होइन केवल यो रमाइलोको लागि मात्रै थियो र मैले भन्नुपर्ने कुरा हाम्रो जोगेन्द्रजीले भनिसक्नु भएको छ र आदरणीय अध्यक्षज्यू आजको कार्यक्रमको उद्देश्य एक त हाम्रो आदरणीय दाईलाई
आदरणीय हाम्रो चाहिँ रवि दाईलाई त्यसैगरी जोगेन्द्रजीलाई यहाँ ल्याउने र रमाइलो गर्ने थियो। र अर्को एउटा उद्देश्य भनेको हामी सबै जात जाति भाषा धर्म संस्कृति सबै समान छौँ, सबैको आफ्नो पहिचान छ, सबैको आफ्नो महत्त्व छ र एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यही उद्देश्यका साथ आज हामी जम्मा भएका थियौँ। साह्रै रमाइलो गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच, धन्यवाद। थ्याङ्क यू दाई, थ्याङ्क यू। टोकन अफ लभ मायाको चिनो प्रदान गरेको छ र यो टोकन अफ लभ मायाको चिनो चाहिँ हजुर पहिला दादाबाटै सुरु गरौँ। धेरै धेरै धन्यवाद। त्यसै गरी यो अर्को यसै गरी यो अर्को सुन्दर धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, यस्तै यस्तै रमाइलो हामी गर्दै जानेछौँ, यस्तै यस्तै हजुरहरूले खोजेको रोजेका अतिथिहरूलाई निम्त्याउँदै जानेछौँ। आजको लागि समय सकिसकेको छ। अर्को हप्ता यस्तै रमाइलो कार्यक्रम लिएर आउने बाचासहित सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। थ्याङ्क यू भेरी मच, नमस्ते, शुभरात्रि। हजुर धन्यवाद, एकदमै राम्रो भयो, यस्तो इन्जोय गर्छ झोला दाई यसमा। मुन्द्रेको कमेडी क्लब सिजन 2 पावर्ड बाई ब्रिज सिमेन्ट एक्सपर्ट्स चोइस, स्पोन्सर्ड बाई क्विक्स चीज बॉल्स नाउ विथ मोर चीज पर पैक, श्री स्टील्स टीएमटी सिद्ध प्रविधिको शक्ति आठको दमको साथमा, डाबर रेड पेस्ट प्रब्लम्स लाई राख्छ कोसौ टाढा, फेयर एन्ड लवली नयाँ जमानाको ग्लो अब ग्लो एन्ड लवली, सीताराम दूध शत प्रतिशत शुद्ध शत प्रतिशत पौष्टिक, पेप्सी हर गुड रिफ्रेशिंग हर गुड में स्वैग। रेडियो पार्टनर हिमालय FM नेटवर्क, मार्केटेड बाय की एडवर्टाइजिंग। मुंद्रेको कॉमेडी क्लब सीजन 2 पावर्ड बाय ब्रिज सीमेंट एक्सपर्ट्स चॉइस, स्पॉन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विद मोर चीज पर पैक, श्री स्टील्स टीएमटी सिद्ध प्रविधिको शक्ति आठको दमको साथमा, डाबर रेड पेस्ट प्रब्लम्स लाई राख्छ कोसौ टाढा, फेयर एन्ड लवली नयाँ जमानाको ग्लो अब ग्लो एन्ड लवली, सीताराम दूध शत प्रतिशत शुद्ध शत प्रतिशत पौष्टिक, पेप्सी हर गुड रिफ्रेशिंग हर गुड में स्वैग। रेडियो पार्टनर हिमालय FM नेटवर्क, मार्केटेड बाय की एडवर्टाइजिंग।